बाउको मुख हेर्ने दिन हो, श्रीमतीको मुख हेर्ने दिन हो, छोराछोरीको मुख हेर्ने दिन हो। बालाई सम्मान, श्रीमतीलाई सम्मान। अघिल्लो पल्टको पनि म सम्झिन चाहन्छु। एकजनाको छोरालाई सम्मान, सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रीलाई सम्मान, अर्कोको छोरो महान समाजसेवी, अर्काको छोरी महान समाजसेवी, अर्काको सुपुत्र अर्को महान समाजसेवी। कस्तो विडम्बना यस देशको। कस्ता भोका झुकाहरू पुगेका छन् शासनमा। लाज लाग्छ संविधान दिवसका दिन बोल्दा। संविधान दिवसका दिन त संविधान ल्याएकोमा, लोकतन्त्र पाएकोमा, यो सफलता पाएकोमा शहीदका सन्तानले गर्व गर्न पाउनुपर्ने, शहीदका आमा बाबुले गर्व गर्न पाउनुपर्ने, घाइतेहरूले सम्मानित हुन पाउनुपर्ने। बाहिर निक्लिएर भाषण गर्ने हो भने केही चाहिएको छैन। म अरू जस्तो पदलोलुप होइन, म नातावादी कृपावादी छैन। म जनताका लागि बाहिर गफ गर्न जति पनि सक्ने, तर व्यवहारमा मौका पाउँदा हेर्नुहोस् त अलङ्कार पदक विभूषणहरूको नाकमा कालो पोतेको ती विभूषणहरू लज्जा मानेका हेर्नुहोस् त। लजाइराखेका छन् आज ती मान पदवीहरू। क्या क्या घाँटीमा पुगिने भयो होला, कस्तो कस्तोको घाँटीमा झुन्डिने भइयो। शरम मानेका छन्। बोल्न सक्ने भए उफ्रिन्थे ती अघिल्लो सरकार, जो लोकप्रिय सरकार थियो, जो विकास प्रेमी सरकार थियो, सुशासनका लागि लड्थ्यो, त्यस सरकारको विपक्षमा खोइरो खनेर निराधार एउटा पनि सकारात्मक समाचार नदिने, सबै बेठिक समाचार दिएर देशलाई बडखालामा हाल्न खोज्ने सञ्चार माध्यम र तिनका ओनरहरू ठुल्ठुला पदकहरूले विभूषित हुने। कमसेकम खोज पत्रकारिता गर्ने, लोकतन्त्रको पक्षमा, पत्रकारिताको पक्षमा पत्रकारिताको धर्म निर्वाह गर्ने एउटा पत्रकारलाई सम्मान गरिदिएमा हुन्थ्यो होला। झगडियाहरू सम्मानित, मुद्दा हाल्ने सम्मानित, तथानाम बहस गर्नेहरू सम्मानित, जे पायो त्यही बोल्नेहरू सम्मानित। दुई चारजना छुटेको जस्तो लाग्यो मलाई, नाम भन्दैन। तिनलाई किन छोड्या होला? मुद्दा जिताइदिने, हराइदिने, कता तराजु पल्टे फर्काइदिने। तराजु पनि गजब रहेछ क्या। आँखामा पट्टी बाँधे हुन्छ श्रीमानहरूले, छाम्दा त थाहा पाइन्छ नि तराजु, हात बाँधे आउँदैन फेरि। कतापट्टि के फैसला गरिदिनु पर्ने छ, कतापट्टि के गरिदिनु पर्ने छ। सम्मान सामना गर्नु पर्थ्यो र प्रतिस्पर्धै हुन नसक्ने खालको स्थितिमा हामीले प्रतिस्पर्धाका निम्ति तयार हुनुपर्ने, त्यो खालको स्थितिलाई पनि हामीले त्यसलाई सामना गर्दै सच्याउँदै जानुपर्ने आवश्यकता थियो। सङ्घीयताको संरचना, त्यसले सुनिश्चित गरेको स्वायत्तता, भिन्न भिन्न विचार राख्ने दलहरू बीचको प्रतिस्पर्धामा गैर कम्युनिस्ट पार्टीका समेत प्रदेश र स्थानीय तहमा सरकार निर्माण भएको स्थितिमा तिनीहरूसँग समन्वयात्मक ढङ्गले एकातिर कम्युनिस्ट पार्टीका संरचनाहरू छन्, प्रतिनिधित्व छ, अर्कातिर अरू पार्टीका पनि छन्, भिन्न भिन्न विचार छ। यस्तोमा एउटा नयाँ अभ्यास, यो बिल्कुलै पृथक अभ्यास हो, नयाँ अभ्यास हो नेपालको सन्दर्भमा। यसलाई हामीले सन्तुलित ढङ्गले अगाडि बढ्यौँ र प्रदेश अथवा स्थानीय तहमा सङ्घीय सरकारको एउटा पूर्ण रूपमा पकड पनि र त्यसले सन्तुलन र गाइड गर्ने स्थिति पनि त्यो निर्माण भयो। पहिले छँदै थिएन, त्यसमा सुधार गर्नु छ अलिकति। विभिन्न सामाजिक पछौटेपन लगायतका सामन्तवादी सोचहरू र पछौटेपन, त्यसका अवशेष मूल्य मान्यताहरू, तिनीहरूसँग पनि हामीले सामना गर्नुपर्ने जस्ता कुराहरू पनि हामी ती अन्त भएका थिएन। त्यसलाई अन्त्य गर्दै हामीले समाजवादतर्फ त्यस अनुसारको चेतना निर्माण गर्न अगाडि बढ्नु पर्थ्यो। हामीले हाम्रै प्रकारको सङ्घीयतालाई व्याख्या गर्नुपर्ने, त्यसको कार्यान्वयन कसरी गर्ने, आफ्नै मौलिक ढाँचा हुने, त्यस मौलिक पारामा पनि हामीले अगाडि बढ्नु थियो, जसलाई हामीले सहज रूपमा अगाडि पनि बढाएका छौँ। 3 वर्षको अवधिमा सबै कुरा भइहाल्न सम्भव थिएन। तैपनि हामीले कानुनी, संस्थागत, नीतिगत, प्रशासनिक र आर्थिक सामाजिक परिवर्तन
एवं रूपान्तरण जे जति काम गरेका छौँ, धेरै काम गरेका छौँ र ती सबै समाजवादतर्फको हाम्रो यात्रालाई जग बसाउँदै र बाटो कोर्दै अघि बढ्न सहयोगी नै भएका छन्। अब संविधान कार्यान्वयनका सन्दर्भमा अघि सुभाषजीले सुरुबाटै भनिहाल्नुभयो, संविधान कार्यान्वयनका सम्बन्धमा आजको गठबन्धनले के गर्दैछ, आज देश कस्तो स्थिति भोग्दैछ। 70 दिनमा सरकारले पूर्णता पाउन सकेका छैन। कति हाई सन्चो हेर्नुहोस् त, कति हाई सन्चो। चिन्ता केमा छ? आज संविधान दिवस, यो संविधान दिवसलाई जनताले आफ्नो संविधान दिवस ठान्नुपर्ने, यति बेर जनताका पराक्रमी सन्तानले सम्मानित हुन पाउनुपर्ने, सम्मानित भएको अनुभूति गर्न पाउनुपर्ने, गर्व गर्नुपर्ने। बालाई सम्मान, श्रीमतीलाई सम्मान। अघिल्लो पल्टको पनि म सम्झिन चाहन्छु। एकजनाको छोरालाई सम्मान, सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रीलाई सम्मान, अर्कोको छोरो महान समाजसेवी, अर्काको छोरी महान समाजसेवी, अर्काको सुपुत्र अर्को महान समाजसेवी। कस्तो विडम्बना यस देशको। कस्ता भोका झुकाहरू पुगेका छन् शासनमा। लाज लाग्छ संविधान दिवसका दिन बोल्दा। संविधान दिवसका दिन त संविधान ल्याएकोमा, लोकतन्त्र पाएकोमा, यो सफलता पाएकोमा शहीदका सन्तानले गर्व गर्न पाउनुपर्ने, शहीदका आमा बाबुले गर्व गर्न पाउनुपर्ने, घाइतेहरूले सम्मानित हुन पाउनुपर्ने। आज त बाउको मुख हेर्ने दिन हो, श्रीमतीको मुख हेर्ने दिन हो, छोराछोरीको मुख हेर्ने दिन हो। कस्तो लालसा, कस्तो भोग, कस्तो आकांक्षा, कस्तो अतृप्ति। बाहिर निक्लिएर भाषण गर्ने हो भने केही चाहिएको छैन। म अरू जस्तो पदलोलुप होइन, म नातावादी कृपावादी छैन। म जनताका लागि बाहिर गफ गर्न जति पनि सक्ने, तर व्यवहारमा मौका पाउँदा हेर्नुहोस् त अलङ्कार पदक विभूषणहरूको नाकमा कालो पोतेको, ती विभूषणहरू लज्जा मानेका हेर्नुहोस् त, लजाइराखेका छन् आज ती मान पदवीहरू। क्या क्या घाँटीमा पुगिने भयो होला, कस्तो कस्तोको घाँटीमा झुन्डिने भइयो। शरम मानेका छन्। बोल्न सक्ने भए उफ्रिन्थे ती, तर बोल्न सक्दैनन्। लज्जाजनक छ यस्तो। अघिल्लो सरकार जो लोकप्रिय सरकार थियो, जो विकास प्रेमी सरकार थियो, सुशासनका लागि लड्थ्यो, त्यस सरकारको विपक्षमा खोइरो खनेर निराधार एउटा पनि सकारात्मक समाचार नदिने, सबै बेठिक समाचार दिएर देशलाई बडखालामा हाल्न खोज्ने सञ्चार माध्यम र तिनका ओनरहरू ठुल्ठुला पदकहरूले विभूषित हुने। कमसेकम खोज पत्रकारिता गर्ने, लोकतन्त्रको पक्षमा, पत्रकारिताको पक्षमा पत्रकारिताको धर्म निर्वाह गर्ने एउटा पत्रकारलाई सम्मान गरिदिएला हुन्थ्यो होला। झगडियाहरू सम्मानित, मुद्दा हाल्ने सम्मानित, तथानाम बहस गर्नेहरू सम्मानित, जे पायो त्यही बोल्नेहरू सम्मानित। 2-4 जना छुटेको जस्तो लाग्यो मलाई, नाम भन्दैन। तिनलाई किन छोड्या होला? मुद्दा जिताइदिने, हराइदिने, कता तराजु पल्टे फर्काइदिने। तराजु पनि गजब रहेछ क्या। आँखापट्टि बाँधे हुन्छ श्रीमानहरूले, छाम्दा त थाहा पाइन्छ नि तराजु, हात बाँधे आउँदैन फेरि। कतापट्टि के फैसला गरिदिनु पर्ने छ, कतापट्टि के गरिदिनु पर्ने छ। सम्मान धेरै म भनिरहन चाहन्छु। सबैका लागि हो लज्जाजनक विषय। इतिहासले निर्मम मूल्याङ्कन गर्नेछ, त्यति चाहिँ भन्छु। निर्मम मूल्याङ्कन गर्नेछ इतिहास।
सरकार केमा लागेको छ। अहिले उद्यमी व्यवसायीहरू सेटिङ भयो भनेर कराइरहेका छन्। यो बीचमा प्रतिस्थापन विधेयक भनेर ल्याएको केका लागि रहेछ भन्दा सेटिङका लागि रहेछ भनेर व्यापारीहरू भनिरहेका छन्, दौडिरहेका छन्, पीडा पोखिरहेका छन् सडकभरि। आज उद्यमी व्यवसायी 4 जनालाई पोस्ने, दर्जनौंलाई समाप्त पारिदिने, ठुला ठुला उद्योग खत्तम पारिदिने यस्तो काम बरु यो सेटिङमा भएको छ भनेर व्यवसायीहरू खुद, उद्यमीहरू खुद भनिरहेका छन्। अनि होइन भन्ने आधार भेटिँदैन। कस्तो सरकार होला। 70 दिनमा सरकारले पूर्णता पाउँदैन। 2 महिनापछि बजेट होलिडे। बाबा, बजेट बिना सरकार चलेको छ। बजेट होलिडे कस्तो कस्तो आश्चर्यको कुरा हो। बजेट होलिडे यसले पहिले गरिब सुकुम्बासीहरूको आयोग भङ्ग गर्यो। भङ्ग किन गरेको रहेछ भन्दा आफ्ना मान्छेलाई जागिर पाउनु। प्रतिस्पर्धाबाट आएका नियुक्ति पाएका मान्छेहरू फटाफट निकाल्यो, आफ्ना मान्छे नियुक्त गर्यो। खुरुख अहिले आयोग चाहिने रहेछ त। आयोग चाहिने आयोग किन भङ्ग गरे भनेको त आफ्ना मान्छेलाई जागिर खुवाउने बाहेक केही पनि छैन। मेलम्चीको पानी ल्याउनेतिर यो सरकारको ध्यान छैन। यही सरकार यस्तै रहने हो भने 2 वर्ष 3 वर्षमा पनि यसले मेलम्चीको पानी यहाँ ल्याउन सक्छ। मैले भनेको थिएँ जनवरीभित्र हामी मेलम्चीको पानी काठमाडौँमा जान्छ। मैले गएर आफैले हेरेर निरीक्षण गरेर मैले भनेको थिएँ यति काम हामी यस समयभित्र सक्छौँ। यो सरकारले वैशाखभित्रमा भन्यो। वैशाखभित्रमा, वैशाख त आइहाल्छ नि, आश्विन 3 गते भइसक्यो। अब 6 महिनामा वैशाख आउँछ। 6 महिनामा एउटा कोदालो यिनीहरू चाहिँ खनेको हुँदैन। एक फरुवा, एक कोदालो माटो त्यहाँबाट उठाएको हुँदैन। कहाँबाट चाहिँ पानी आउँछ मेलम्ची? सम्भवै छैन। केही पनि गर्दैन। त्यता ध्यानै छैन। त मौका मिले मान पदवी बाँडेर देखिहाल्नु भने। यो त उहिले गाउँघरतिर गरिबी हुन्थ्यो। त्यो गरिबी भएका ठाउँमा आफ्ना छोराछोरीलाई यसो मासु खुवाउनका लागि भान्से लाग्न कोही जान्थे क्या। त्यस्तो देखियो। यी त आफ्नाहरूलाई बाँड्नका निम्ति डाडु पनि समात्या रहेछ। 5 अरब पैसा, 5 अरब 10,000 का दरले कार्यकर्तालाई दशैं खर्च दिने। यो त घोषणा गरिसके यिनीहरूले। 5 अरब 5 लाख मान्छेलाई 10,000 का दरले दिने। दशैं खर्च बाहेक के हो त? 10,000 दिने भनेको के हो? दशैं खर्च बाहेक। दशैं खर्च लाज शरम नभएपछि त जे गर्दा पनि हुँदो रहेछ। किन राष्ट्रपतिबाट बाँडिरहनु पर्यो? त्यो बनेका ठाउँबाट लिएर जाऊ न घर घर त्यो मान पदवी। किन त्यहाँ राष्ट्रपतिबाट बाँडिरहनु पर्यो? आफै लैजाऊ न, आफै घर घर लैजाऊ। हामीले घोषणा गरिसकेका, शिलान्यास गरिसकेका 1400 जति सडकहरू नबनाउने भनेर क्यान्सल गरिसके। यातायात सञ्जाल आजको विकासको सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसपछि सञ्चारको कुरा आउँछ, त्यसपछि विद्युतको कुरा आउँछ, अरू कुराहरू आउँछन्। ती सबै कुरा कटौती गर्दैछन्। 1400 सडक कटौती भए। अनि विकासतर्फ यो सरकार जान खोजिया छ। सामाजिक सुरक्षालाई ऐच्छिक तुल्याउने भन्दै त्यता सामाजिक सुरक्षा कटौती गर्ने, छुट दिनुपर्ने आज को रहेछन् त? सरकारले कर छुट दिनुपर्ने को रहेछन् भन्दा क्यासिनोवालालाई कर छुट।
कति गरिबलाई कर छुट दिने खोजे हेर्नुहोस् त। क्यासिनोलाई कर छुट, गरिबलाई कर कसेर लाउने, क्यासिनोलाई कर छुट दिने। अनि ल्याउने चाहिँ के भन्दा समाजवाद। क्यासिनोलाई कर चोखै छुट दिया हो त। क्यासिनोलाई कर छुट दिने प्रेरणा कहाँबाट आयो? के हो त्यो प्रेरणाको स्रोत? गजब त के भने इन्टरनेसनल्ली नेपाल बदनाम गर्ने, लगानी गर्नलाई स्रोत नखोज्ने। म अहिले भन्दिनँ, सञ्चार माध्यमहरूले खोजे हुन्छ, कसलाई छुट दिन खोजेको हो? स्रोत देखाउनु नपर्ने लगानी गर्दाखेरि, लगानी गरेर स्रोत देखाउनु नपर्ने कसलाई भने? तपाईँहरूलाई पनि थाहा होला, सञ्चार माध्यमलाई पक्कै थाहा होला कसलाई भने हो। म नाम नलिउँ। यो गरिब किसानलाई भने हो, मजदुरलाई भने हो, कसलाई भने यो स्रोत छोड दिने भने? आज कालो धनलाई सेतो बनाउन खोजिँदैछ भन्ने कुरा इन्टरनेसनल्ली नेपाल बदनाम भइरहेछ। अनि स्रोत नखोजिने, यही हो संविधानको कार्यान्वयन। यसै गरी पुगिन्छ समाजवाद, यसै गरी अगाडि बढिन्छ समाजवादतर्फ। यही हो समाजवाद जाने बाटो, यही पदक वितरणको बाटो हो समाजवाद जाने, यही खर्च वितरणको बाटो हो समाजवाद जाने। क्यासिनोलाई कर छुट दिने यही बाटो हो। अनि उद्योगलाई मासेर केहीलाई सेटिङमा अगाडि बढाउन खोजिया छ, फाइदा दिइया छ भन्ने आरोप छ। त्यसमा के भन्छ सरकार? राष्ट्रियताको मामलामा के भन्छ सरकार? अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेक सम्बन्धको बारेमा के भन्छ सरकार? सबतिर धुन्धुकारी ढङ्गले काम गरिरहेको छ। के भन्नु? संविधान दिवसका दिन मलाई कुनै प्रकारको आलोचना हुने खालको टिप्पणी गर्न मन थिएन। संविधान दिवसकै दिन यो तमासा गरेको छ, संविधान दिवसकै दिन यस्तो पदक वितरण। कमसेकम सडकमा लगेर छरिदिया भएदेखि त भ्याउनेले टिपेर लैजाऊ भनेको भए त ठिकै हुन्थ्यो होला नि। आफ्ना आफ्नालाई सानी सानी दिन भन्दा त कमसेकम जसले पाओस् पाओस् भन्ने त हुन्थ्यो होला नि। त्यो पनि नभएर यो त बेशरम। यस्तो पनि हुन्छ देशमा? सरकार भन्ने चिज यस्तो पनि हुन्छ? अब 70 दिन त भयो यो सरकारको, यस्तो अवस्थामा चलेको छ। यसरी संविधानको रक्षा, संविधानको कार्यान्वयनको बाटोमा यो सरकार हिँडेन। आज संविधान दिवस, राष्ट्रिय दिवसको सन्दर्भमा हाम्रो पार्टीको, मेरो पार्टीको चिन्ता के हो भने सरकार संविधान रक्षाको बाटोमा, संविधान कार्यान्वयनको बाटोमा हिँडेन। दुःख हो। म सरकारलाई सजग गराउन चाहन्छु। यस सन्दर्भमा आम नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, जुन बाटो सरकारले लिइरहेको छ त्यो बाटो प्रतिगामी, यो सरकार बनेकै प्रतिगामी तरिकाले बनेको छ। यो प्रतिगामी सरकार हो र यसका काम कारबाहीहरू जनविरोधी र प्रतिगामी छन्। यसले संविधानको रक्षा गर्ने कुरामा र कार्यान्वयन गर्ने कुरामा गम्भीर बाधा पुर्याइरहेको छ र अरू थप पुर्याउँछ। त्यसकारण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म आग्रह गर्न चाहन्छु, यस्ता प्रवृत्ति, क्रियाकलाप, चिन्तन, यी कुराहरूसँग हामी सजग रहनु पर्दछ र रखबारी गर्नुपर्छ। अन्त्यमा फेरि एकपल्ट म सबैमा, सम्पूर्ण नेपालीहरूमा बधाई भन्न चाहन्छु यस संविधान दिवसको सन्दर्भमा, राष्ट्रिय दिवसको सन्दर्भमा, र सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद।